पन्छी चिरबिर गर्दछन् गगनमा, उड्छन् रमाइकन, हाँस्छन् फूल र झुल्दछन् पवनमा, मस्ती जमाइकन। पैसा आर्जन निम्ति दौड तिनमा, चल्दैन बेजोडको, ठुलो इज्जत भेट्न होड तिनमा, देखिन्न बेतोडको। मौरी उत्तम कर्म मारत रही, निर्माण गर्छन् महा, खोला छलछल बग्दछन् सतहमा, गम्भीर बन्छन् दह। डुल्छन् होड बिना सदैव पुतली, आनन्द मानिकन, फुल्छन् सुन्दर कोपिला मखमली, सम्मान त्यागिकन। फुल्नै निम्ति फुलेर सुन्दरपना, दिन्छन् सबै फुलले, बग्नै निम्ति बगेर शीतलपना, दिन्छन् सबै मूलले। फुल्ने हो हर फूल झै भुवनमा, छर्दै मिठो बासना, बग्ने हो जलमूल झै सरसिलो, बन्दै बृहत् चेतना। बग्ने हो जलमूल झै सरसिलो, बन्दै बृहत् चेतना। नमस्कार अनि शुभ प्रभात। कविवर कृष्णशरण उपाध्यायद्वारा सिर्जना गरिएको व्यर्थ स्पर्धा शीर्षकको कविताका केही हरफहरूसँगै आजको कक्षामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। म कीर्तिपुर नगरपालिका 4 स्थित नेपाल एपीएफ स्कुलकी नेपाली विषय शिक्षिका शान्ता अधिकारी बोलिरहेकी छु। सधैँको आइतबार जस्तै आज पनि म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 8 को नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु। यो कार्यक्रम हरेक हप्ता आइतबारका दिन बिहान 8:30 बजे प्रसारण हुँदै आइरहेको छ र अबको करिब 30 मिनेट म तपाईहरूसँगै रहनेछु। त्यसैले सबैजना रेडियोको नजिक शान्त भएर बसिदिनुस् है त। विद्यार्थी भाइ बहिनीहरू, गत हप्ताको कक्षामा हामीले प्रबन्ध विधा अन्तर्गत रहेको नेपाली संस्कृति शीर्षकको पाठ पढेका थियौं। नेपाली संस्कृतिका विविधतामय पाटाहरूको चित्रण गरेका थियौं। नेपाली संस्कृतिका विशेषताहरू र यसको महत्त्वको बारेमा चर्चा परिचर्चा गरेका थियौं। आजको कक्षामा भने हामी जीवनी विधा अन्तर्गत रहेर पाठ 21 मा समावेश गरिएको सर आइज्याक न्युटनको जीवनीमा आधारित भई उनको जीवनका विभिन्न उतार चढाव र उनले गरेका वैज्ञानिक आविष्कारको बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला म सर आइज्याक न्युटन पाठलाई सस्वर वाचन गरेर सुनाउँदैछु। सबैजनाले पाठ्यपुस्तक अगाडि राखेर ध्यान दिएर सुन्नुहोस् है त। वर्तमान युगलाई विज्ञानको युग भनिन्छ। वैज्ञानिक आविष्कारहरूले गर्दा मानवको जीवन सुखी र सम्पन्न बनेको छ। मानिसले आफ्नो ज्ञान, बुद्धि र विवेकको प्रयोग गर्दै संसारलाई नयाँ नयाँ उपहार दिएको छ। अहिलेको यो अवस्थासम्म आइपुग्दा संसारमा कैयौं महान वैज्ञानिकहरूको जन्म भइसकेको छ। उनीहरूले आफ्नो अद्भुत प्रतिभा र सामर्थ्यद्वारा विश्वलाई चकित पारेका छन्। ती महान प्रतिभाहरूमध्ये सर आइज्याक न्युटन पनि एक हुन्। उनको जन्म विक्रम सम्वत 1642 डिसेम्बर 25 का दिन ब्रिटेनको बुलस्थ्रोपमा
भएको हो। न्युटनका पिताको नाम आइज्याक न्युटन सिनियर र आमाको नाम हान्ना एस्कफ हो। न्युटन जन्मनुभन्दा 3 महिना पहिले उनका पिताको निधन भएको थियो। न्युटन जन्मेपछि उनकी आमाले दोस्रो विवाह गरेकी थिइन्। त्यसैले सर आइज्याक न्युटनको जीवन बाल्यकालदेखि नै सङ्घर्षमय बन्न पुगेको थियो। आमाको दोस्रो विवाहपछि न्युटनको पालन पोषणमा मावलकी हजुरआमा मार्गेरी एस्कफबाट भयो। न्युटनलाई 12 वर्षमा अध्ययनका लागि ग्रान्थाको किङ स्कुलमा भर्ना गरियो। सुरुमा न्युटनले पढाइमा त्यति ध्यान दिन सकेनन्, तर बिस्तारै पढाइमा राम्रो प्रगति गर्दै गए र सबैलाई उछिने। यिनै न्युटन पछि गएर संसारमा हलचल ल्याउने महान वैज्ञानिक बने। न्युटन बौद्धिक क्षमता भएका निकै प्रतिभाशाली व्यक्ति थिए। उनी विज्ञानको दुनियाँमा रमेर संसारलाई ठोस योगदान दिन चाहन्थे। दोस्रो पति मरेपछि न्युटनकी आमाले उनलाई खेतमा काम गर्न लगाइन्। न्युटनलाई खेतमा काम गर्नभन्दा अन्य अनुसन्धान गर्न मन लाग्थ्यो। त्यसैले 15 वर्षकै कलिलो उमेरमा उनको ध्यान गणित र यन्त्रहरूतर्फ आकर्षित भयो। उनले विभिन्न किसिमका औजारहरू थुपारेर खोज र अनुसन्धान गर्न थाले। न्युटनको यो अभिरुचिबाट प्रभावित भएका उनका मामाको सल्लाह अनुसार न्युटनलाई फेरि विद्यालयमा भर्ना गरियो। उनले लामो खोज र अनुसन्धानपछि पानीघडी, धूपघडी र वायुघट्ट बनाए। न्युटन 19 वर्षको उमेरमा क्याम्ब्रिजको ट्रिनिटी कलेजमा भर्ना भए। उनले त्यहाँ गणित विषयमा निकै ठूलो दक्षता देखाए। उनले सन् 1667 मा क्याल्कुलस र बाइनोमियल सिद्धान्तको आविष्कार गरे। यो महान आविष्कारपछि न्युटन गणितज्ञहरूको नजरमा निकै प्रतिभाशाली देखिए। उनले विविध क्षेत्रमा खोज र अनुसन्धानलाई जारी राखे। नयाँ नयाँ विषयमा खोज र अनुसन्धान गर्ने उनको जिज्ञासु प्रवृत्ति अझै बढ्दै गयो। त्यसैबेला ब्रिटेनमा प्लेगको महामारी फैलियो र सबै कलेजहरू धमाधम बन्द भए। त्यसपछि न्युटन पनि आफ्नो गाउँ वुल्सथोर्प फर्के। त्यसैबेला उनको ध्यान प्रकाश र रङको विषयमा गयो। उनले लामो अनुसन्धानपछि सूर्यको प्रकाश हेर्दा सेतो देखिन्छ, तर यो 7 रङले बनेको हुन्छ भन्ने कुरा पत्ता लगाए। उनले यी 7 रङलाई प्रिज्मको सहायताले अलग अलग गर्न सकिन्छ भन्ने तथ्य अगाडि सारे। उनले नै यी 7 रङलाई मिलाएर सेतो रङमा बदल्न सकिन्छ भन्ने कुरा प्रमाणित गरे। आइज्याक न्युटनले प्रकाशको यस अध्ययनबाट सन् 1668 मा नयाँ किसिमको टेलिस्कोपको आविष्कार गरे। न्युटनको यो टेलिस्कोप जम्मा 3.3 सेमी लामो अर्थात् सानो थियो, तापनि आधुनिक विज्ञानको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि थियो। कुनै पनि वस्तुलाई यस टेलिस्कोपबाट हेर्दा 40 गुणा ठूलो देखिन्थ्यो। यसको सहायताले न्युटनले बृहस्पतिका उपग्रहहरू समेत देख्न सक्थे। न्युटनले विज्ञानका क्षेत्रमा एक पछि अर्को महत्त्वपूर्ण योगदान दिँदै गए। उनका योगदानहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण योगदान गुरुत्वाकर्षण सम्बन्धी नियम हो। न्युटन एक दिन बगैँचामा बसेका थिए। उनले त्यस बेला रुखबाट स्याउ खसेको देखे। स्याउ माथिबाट किन भुइँमा खस्यो? उनको मनमा जिज्ञासा भरियो। धेरै चिन्तन, मनन र अनुसन्धानपछि न्युटनले गुरुत्वाकर्षणको नियम पत्ता लगाए। उनले पत्ता लगाएको नियम अनुसार दुई पिण्ड बीचमा भएको आकर्षण बललाई गुरुत्वाकर्षण भनिन्छ। जुन पदार्थको द्रव्यमान बढी हुन्छ
त्यसको आकर्षण बल पनि धेरै हुन्छ। तसर्थ बढी द्रव्यमान भएको पदार्थले कम द्रव्यमान भएको पदार्थलाई आफूतिर खिच्छ। यही नियमअनुसार पृथ्वी सूर्यतिर आकर्षित हुन्छ र सूर्यको वरिपरि परिक्रमा गर्छ। यसै नियमअनुसार बलको कारणले चन्द्रमा पृथ्वीतिर आकर्षित हुन्छ र पृथ्वीको वरिपरि परिक्रमा गर्छ। आधुनिक विज्ञानको क्षेत्रमा न्युटनले महत्त्वपूर्ण योगदान दिएका छन्। उनले टेलिस्कोपको आविष्कार गरे, उनले गुरुत्वाकर्षणको नियम पत्ता लगाए, उनले प्रकाश सम्बन्धी सिद्धान्तको प्रतिपादन गरे। उनी विज्ञान जगतमा दार्शनिक, वैज्ञानिक र भौतिक शास्त्रीहरूको नजरमा निकै माथि उठे। उनले थुप्रै मान, सम्मान र पुरस्कारहरू पाए। उनले विज्ञानको क्षेत्रमा दिएको योगदानको कदर गर्दै ब्रिटिस सरकारले सरको उपाधिबाट विभूषित गर्यो। त्यसपछि उनी आइज्याक न्युटनबाट सर आइज्याक न्युटन भए। उनले आफ्नो सम्पूर्ण जीवन खोज र अनुसन्धानमै खर्चिए। उनले आफ्नो जीवनको अन्त्यतिर आफ्ना आविष्कारहरूलाई समेटेर प्रिन्सिपिया पुस्तक लेखे। उनको यो पुस्तकलाई विज्ञान जगतमा देखा परेको महत्त्वपूर्ण उपलब्धि मानिन्छ। विज्ञान जगतका महान वैज्ञानिक न्युटनको मार्च 20 सन् 1727 मा 85 वर्षको उमेरमा निधन भयो। उनी यस संसारमा नरहे पनि आधुनिक विज्ञानका क्षेत्रमा दिएको योगदानले गर्दा अमर छन्। उनका महान कार्यले जीवनमा सङ्घर्ष गर्न र नयाँ नयाँ रहस्यहरूको खोजी गर्ने प्रेरणा दिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी मैले तपाईहरूलाई सर आइज्याक न्युटनको जीवनीलाई सस्वर वाचन गरेर सुनाएँ। तपाईहरूले पनि यसरी नै शुद्ध र स्पष्टसँग सस्वर वाचनको अभ्यास गर्नुहोला है त। विद्यार्थी भाइ बहिनीहरू, सर आइज्याक न्युटनलाई बेलायती भौतिक शास्त्री, गणितज्ञ, खगोलशास्त्री, प्राकृतिक दार्शनिक र गूढ रसायन शास्त्री भनेर पनि चिनिन्छ। उनलाई विज्ञान इतिहासमा सबैभन्दा प्रमुख व्यक्तित्वको रूपमा पनि लिने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, वैज्ञानिक आविष्कारहरूले गर्दा मानव जीवन सुखी र सम्पन्न बनेको छ। न्युटन विज्ञान क्षेत्रका अमर साधक हुन्। उनले टेलिस्कोप, गुरुत्वाकर्षणको नियम, प्रकाश सम्बन्धी सिद्धान्तको प्रतिपादन गरे। उनका आविष्कारहरू, सिद्धान्तहरू गणित, विज्ञान र दर्शनका क्षेत्रमा देखा परेका अद्भुत उपलब्धिहरू हुन्। यिनै महत्त्वपूर्ण योगदानका कारण आधुनिक विज्ञानका जगतमा न्युटन वैज्ञानिक, दार्शनिक र भौतिक शास्त्रीहरूको नजरमा निकै माथि उठे, जसले गर्दा न्युटनले जीवनमा धेरै मान सम्मान र पुरस्कारहरू पनि पाए। न्युटन सानैदेखि अनुसन्धानतिर आकर्षित थिए। 15 वर्षकै उमेरमा गणित र यन्त्रहरूतर्फ आकर्षित भएका न्युटनले खोज र अनुसन्धान गर्दै जाँदा पानीघडी, धूपघडी र वायुघट्ट बनाएका थिए। न्युटनले प्रकाश हेर्दा सेतो देखिन्छ, तर यो 7 रङले बनेको हुन्छ र ती 7 रङलाई प्रिज्मको सहायताले अलग गर्न सकिन्छ र ती 7 रङलाई मिसाएर सेतो रङमा बदल्न सकिन्छ भन्ने कुरा पनि पत्ता लगाए। टेलिस्कोपबाट धेरै टाढाका वस्तुहरूलाई पनि सजिलै नजिकै देख्न सकिने भएकाले टेलिस्कोपको आविष्कारलाई विज्ञानका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि मानियो। दुई पिण्ड बीचमा भएको आकर्षण बललाई गुरुत्वाकर्षण भनिन्छ। बढी द्रव्यमान भएको पदार्थको आकर्षण बल बढी भएकाले कम द्रव्यमान भएका पदार्थलाई आफूतिर खिच्छ। यही नियमअनुसार पृथ्वीले सूर्यको र चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छन् भन्ने विचारहरू समेटिएका छन्। न्युटनले जीवनमा धेरै मान सम्मान र पुरस्कारहरू पाए।
तीमध्ये ब्रिटिस सरकारले सरको उपाधिबाट गरेको विभूषण उल्लेखनीय छ। विद्यार्थी भाइ बहिनीहरू, सर आइज्याक न्युटनको बाल्यकाल त्यति सहज थिएन। उनी जन्मनुभन्दा पहिले नै उनका पिताको निधन भएको र उनी जन्मिएपछि उनकी आमाले दोस्रो विवाह गरी अर्कैसँग गएकी हुनाले उनको बाल्यकाल कष्टपूर्ण थियो। बालकका लागि आमा बुवाको माया नै निकै आवश्यकता पर्दछ। यिनका अभावमा बालकले निकै दुःख पाउँछ। न्युटन जन्मनुभन्दा अगाडि पिताको निधन भएकाले बुवाको माया र स्नेहबाट उनी टाढा भए नै आमाले पनि सानैमा छोडेकीले उनले बाल्यकालमा निकै दुःख पाए। आमाको दोस्रो विवाहपछि उनको पालन पोषण उनको मावलकी हजुरआमा मर्गेरी एस्कोपबाट भएको पाइन्छ। यसरी न्युटनले पिताको निधन भएको र आमाले पनि अर्कैसँग विवाह गरेपछि उनको बाल्यकाल निकै सङ्घर्षमय बनेको थियो। विद्यार्थी भाइ बहिनीहरू, न्युटनले गरेका काममध्ये प्रकाश सम्बन्धी अध्ययन ज्यादै महत्त्वपूर्ण मानिन्छ। उनले प्रकाशको अध्ययनबाट सन् 1668मा नयाँ किसिमको टेलिस्कोपको आविष्कार गरे। न्युटनको यो टेलिस्कोप जम्मा 3.3 सेन्टिमिटरको मात्र थियो, अर्थात् सानो भए पनि आधुनिक विज्ञानका क्षेत्रमा यसको आविष्कार महत्त्वपूर्ण रहेको थियो। कुनै पनि वस्तुलाई यस टेलिस्कोपबाट हेर्दा 40 गुणा ठुलो देखिन्थ्यो। यसले हेर्दा टाढाका मात्र होइन, बृहस्पतिका उपग्रह पनि देख्न सकिने भएकाले टेलिस्कोपको आविष्कारलाई आधुनिक विज्ञानका क्षेत्रमा ज्यादै महत्त्वपूर्ण उपलब्धि मानिन्छ। विद्यार्थी भाइ बहिनीहरू, खोज र अनुसन्धानको कार्य आफैमा सजिलो हुँदैन। अत्यन्तै कठोर परिश्रमबाट मात्रै वैज्ञानिकहरूले नयाँ कुरा पत्ता लगाउन सकेका हुन्। न्युटनले पनि धेरै मिहिनेतपछि गुरुत्वाकर्षणको नियम पत्ता लगाएका थिए। न्युटनले निकै लामो समयसम्म खोज र अनुसन्धानमा समय बिताए। यस क्रममा उनले पानीघडी, धूपघडी र वायुघट्ट बनाउनुका साथै धेरै चिन्तन, मनन र अनुसन्धानपछि क्याल्कुलस र बाइनोमियल सिद्धान्तको आविष्कार पनि गरे। उनले गुरुत्वाकर्षणको नियम पत्ता लगाउन पनि धेरै समय खर्चनु पर्यो। उनले पाकेको स्याउ भुइँमा किन खस्यो र भुइँमै खस्नुपर्ने वैज्ञानिक कारण के हो त्यो पनि पत्ता लगाए। यस क्रममा उनले बढी द्रव्यमान भएको पदार्थलाई कसरी आकर्षित गर्छ भन्ने कुरा पनि पत्ता लगाए। गुरुत्वाकर्षणको नियम पत्ता लगाउन न्युटनले धेरै चिन्तन, मनन र अनुसन्धान गर्नु परेको थियो। विद्यार्थी भाइ बहिनीहरू, यस्ता महान वैज्ञानिक सर आइज्याक न्युटनको जीवनीबाट संसारमा जन्म लिएपछि केही न केही ठोस काम गर्नै पर्छ भन्ने प्रेरणा पाउन सकिन्छ। यस्तै सङ्घर्षपूर्ण जीवनका बीच उनले आफ्नो जीवनलाई लामो समयसम्म खोज र अनुसन्धानमा लगाए। उनले अति नै मिहिनेत गरेर विभिन्न यन्त्रहरूका साथै क्याल्कुलस, बाइनोमियल सिद्धान्तको पनि आविष्कार गरे, नयाँ किसिमको टेलिस्कोप आविष्कार गरे, गुरुत्वाकर्षण सम्बन्धी नियम, प्रकाश सम्बन्धी सिद्धान्त प्रतिपादन जस्ता कार्यले उनी महान वैज्ञानिकका रूपमा संसारभर चिनिए। उनले विज्ञानका क्षेत्रमा विशिष्ट योगदान दिए बापत विभिन्न मान सम्मान समेत पाए। त्यसैले मानिसले निरन्तर नयाँ नयाँ खोज र अनुसन्धानमा लाग्नुपर्ने, केही गर्न सके त्यसको प्रतिफल पनि पाइने जस्ता प्रेरणाहरू सर आइज्याक न्युटनको जीवनीबाट पाउन सकिन्छ भन्दै यस पाठको अभ्यास खण्ड अन्तर्गत रहेका केही महत्त्वपूर्ण प्रश्नहरूमा पनि छलफल गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 2मा उत्तर भन भन्ने प्रश्नहरूमा हामी छलफल गर्दैछौँ। उत्तर भन क मा रहेको छ, मानवको जीवन किन सुखी र सम्पन्न बनेको छ? मानवको जीवन किन सुखी र सम्पन्न बनेको छ? वैज्ञानिक आविष्कारको उपलब्धिले गर्दा मानिसको जीवन सुखी र सम्पन्न बनेको छ। ख मा रहेको छ,
न्युटनको पालन पोषण र हेरचाह किन न्युटनकी हजुरआमाले गर्नु पर्यो? न्युटनको पालन पोषण र हेरचाह उनकी आमाको दोस्रो विवाह भएपछि उनकी हजुरआमाले गर्नु पर्यो। त्यस्तै गमा रहेको छ न्युटन किन खेतमा काम गर्न तयार भएनन्? यसको उत्तर हुन्छ खेतमा काम गर्नुभन्दा अन्य अनुसन्धान गर्न मन पर्ने भएकाले न्युटन खेतमा काम गर्न तयार भएनन्। त्यसैगरी प्रश्न नम्बर घमा रहेको छ न्युटनले 1667 मा के कुराको आविष्कार गरे? न्युटनले 1667 मा क्यालकुलसको आविष्कार गरे। त्यसैगरी हामी प्रश्न नम्बर 4 मा जाउँ है त विद्यार्थी भाइ बहिनीहरू। प्रश्न नम्बर 4 मा रहेको छ कोष्टकबाट ठिक उत्तर छानेर खाली ठाउँ भर। यसको क मा रहेको छ आइज्याक न्युटनको जन्म सन् ... मा भएको थियो। आइज्याक न्युटनको जन्म सन् 1642 मा भएको थियो। त्यस्तै ख मा रहेको छ न्युटनको प्रसिद्ध किताबको नाम ... हो। न्युटनको प्रसिद्ध किताबको नाम प्रिन्सिपिया हो। त्यस्तै ग मा रहेको छ न्युटन ... वर्षको उमेरमा विद्यालयमा भर्ना भए। न्युटन 12 वर्षको उमेरमा विद्यालयमा भर्ना भए। त्यस्तै अर्को रहेको छ न्युटनले ... को आविष्कार गरे। न्युटनले टेलिस्कोपको आविष्कार गरे। त्यस्तै ङ मा रहेको छ ब्रिटिस सरकारले न्युटनलाई ... को उपाधिबाट सम्मानित गर्यो। ब्रिटिस सरकारले न्युटनलाई सरको उपाधिबाट सम्मानित गर्यो। ब्रिटिस सरकारले न्युटनलाई सरको उपाधिबाट सम्मानित गर्यो। यसपछि मात्रै सर आइज्याक न्युटन बनेका थिए। विद्यार्थी भाइ बहिनीहरू यस्तै गरेर पाठको अभ्यास खण्ड अन्तर्गत रहेका बाँकी प्रश्नहरू पनि हल गर्दै जानुहुनेछ भन्ने कुरामा पूर्ण विश्वास लिएकी छु है त। हस्त विद्यार्थी भाइ बहिनीहरू आजको कक्षाको निर्धारित समय समाप्त भएको हुनाले म आजको पाठ यही अन्त्य गर्न अनुमति माग्दछु। आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म शान्ता अधिकारीलाई अनुमति दिनुहोस्। कोरोनाको महामारी दिन प्रतिदिन बढ्दै गइरहेको हुनाले सुरक्षाका सम्पूर्ण उपायहरू अपनाई घरमै बस्नुहोला। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।